अब भिसा लगाएपछि मैले अमेरिकालाई हेरी नजरिया चेन्ज गर्न सकेँ कि मैले भन्नाले पहिला चाहिँ नि एउटा अनसर्टेन कुरा जस्तो थियो नि त. अब अमेरिकाको भिसा मेरो हातमा थिएन, त्यही भएर मैले प्लानिङहरू पनि के गरेको थिएन होइन, अब के के गर्छु भने. अब त्यो अभियस हो होइन, अब आफ्नो हात नभएको कुरामा कसले प्लानिङ गर्छ होइन. तर जब मेरो भिसा लगाएँ नि तब मेरो पर्सपेक्टिभ सबै चेन्ज भयो कि. सुरु सुरुमा त अब त्यो मुभिजहरू हेऱ्यो, सिरिजहरू हेऱ्यो होइन. अब पहिला भिसा नलाग्दाखेरि होइन दिक्क लाग्थ्यो कि अब म कहिले जाने होला, जान पाउँछु कि पाउँदैन भन्ने जस्तो लाग्थ्यो होइन. तर भिसा लगाएपछि त हेर्दाखेरि पनि ल म त यहाँ गइरहेको छु यार भन्ने हुन्थ्यो होइन. अब मेरो फ्यामिलीमा ढुक्कले प्लानिङ बनाउने एउटा वातावरण बन्यो होइन. सुरुमा चाहिँ म एक्लै जाने, मम्मी चाहिँ पछि आउने कुरा भएको थियो होइन. अब म त्यहाँ पढ्न गइरहेको थिएँ, त्यही भएर कलेज भनेको चाहिँ मेरो नम्बर वान प्रायोरिटी थियो. अब मेरो सबै मेन चिनेको साथीहरू म्याग्नी स्टेट गइरहेको थियो होइन, त्यही भएर मेरो चाहिँ युएलएममा भिसा लगायो भने म म्याग्नी चाहिँ जान्छु भन्ने चाहिँ मेरो दिमागमा थियो होइन. आई20 सबै थियो मसित म्याग्निजको पनि. मेरो सुरुको भिसा रिजेक्ट हुँदाखेरि मैले म्याग्निजमै अप्लाई गरेको थिएँ होइन. अब त्यो बेला मान्छेहरूले के भन्दै भन्दै सेकेन्ड अटेम्प्ट गर्दाखेरि चाहिँ नि अब कलेज चेन्ज गरेर गर्दाखेरि चाहिँ भिसा दिने चान्सेस हुन्छ भनेर. अब किन हो त्यो मलाई थाहा छैन, तर मैले मान्छेको कुरा सुनेको भएर चाहिँ मैले चेन्ज गराएको थिएँ होइन. तर मेरो युएलएम जाने चाहिँ दिमागमै थिएन किनकि मैले त्यहाँ चिने मान्छे कोही थिएन होइन. अनि म्याग्निज भनेको कस्तो थियो भने टेक्ससभन्दा नजिक पनि थियो नि त. मेरो ह्युस्टन टेक्ससमा एउटा कजन दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँ 10 वर्षदेखि बसिरहनु भएको थियो होइन. अनि मैले उहाँसित कुरा गरेँ होइन, अनि उहाँले सोध्नुभयो त कहाँ गइरहेछस् भनेर. मैले चाहिँ अब म्याग्निज स्टेट युनिभर्सिटी गइरहेको छु जुन चाहिँ लेक चार्ल्स लुइजियानामा छ भने होइन. त्यसपछि उहाँले भन्नुभयो त सिधै ह्युस्टनको टिकट काटेर आइसु होइन, ह्युस्टनबाट 2 घन्टा मात्रै हो तेरो कलेज, त यहाँ आएर अलि दिन बस अनि म तँलाई कलेजसम्म छोडिदिन्छु ड्राइभमा होइन, केही चिन्ता गर्नु पर्दैन भन्दैछु होइन. मेरो सबै कुरा सेट भयो कि त्यो टाइममा हुन्छ नि. अब मेरो कहाँ जाने पनि फिक्स भयो होइन, कसरी मेरो कलेजसम्म पुग्छु पनि फिक्स भयो होइन. अनि इनिसियली चाहिँ मलाई अब गएपछि चाहिँ ड्याडसित पनि अलिकति टाइम स्पेन्ड गर्न मन थियो होइन. अब मेरो कलेज चाहिँ सेप्टेम्बरदेखि थियो, मेरो भिसा चाहिँ जुलाईमै लागिसकेको थियो. अब भिसा लगाएपछि मेरो नेपालमा एकदम चिल थियो है, किनकि अब जहाँ गए पनि के गरेर भन्दाखेरि आफूसित राम्रो एन्सर थियो अमेरिका भने त्यति सबैजना चुप लाग्थ्यो होइन. आफ्नो अब जे पनि एउटा भ्यालु बढाएको थियो होइन, आफूले हेर्ने नजरिया मान्छेहरूको डिफ्रेन्ट भएको आफूले महसुस गरिन्थ्यो. त्यही पनि नेपाल चाहिँ बस्ने मन नलाग्ने भयो कि. अब एमबिसीले इन्भेस्टमेन्ट ब्याङ्कमा गएर आफ्नो पासवर्ड लिएँ भनेको थियो होइन, दरबार मार्गमा म त्यहाँ गएर आफ्नो पासवर्ड लिने बित्तिकै म टिकट लिनेतर्फ लागिहालेँ कि. स्पिडी ट्राभल्स भन्ने एउटा थियो होइन, त्यो ट्राभल एजेन्सी त्यो चाहिँ अब मम्मीले चिनेको थियो त्यहाँ. मम्मीले पहिला त्यहीँबाट टिकटहरू लिने गरेर रहेछ होइन, अनि म मम्मीसित गएँ त्यहाँ टिकट लिन होइन. अब मलाई त छिटो जानु थियो होइन, त्यही भएर चाहिँ सक्दो छिटो टिकट लिनुपर्ने भयो मलाई होइन. अनि अब टिकट लिइसकेपछि चाहिँ अब 15-20 दिन बाँकी थियो होइन. अब त्यो 20 दिन चाहिँ खासै केही गरिएन होइन, अलिअलि पार्टीहरू गरियो होइन. मैले चाहिँ मेनली भने चाहिँ अब अमेरिकाको भिडियोजहरू हेरिरहन्थेँ होइन, अब सबै कुरा हेरिरहन्थेँ होइन, कस्तो कस्तो छ के के छ होइन. मेरो अमेरिका जाने कन्फर्म हुने बित्तिकै मैले चाहिँ ल्याङ्ग्वेजमा धेरै फोकस गर्न थालिहालेँ कि. मैले वर्ड्सहरू सिक्न थालिसकेको थिएँ. मैले फर्स्ट वर्ड सिकेको भनेको थडी भन्ने वर्ड हो कि. हुन्छ नि अब पहिले पार्टी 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 भन्ने चलन होइन, पार्टी खान जाउँ भन्ने चलन होइन. अनि एक दिन एउटा भिडियो हेरेको थिएँ, त्यहाँ चाहिँ नि थडी भन्दो रहेछ कि, ए थडी पो रहेछ पार्टी होइन रहेछ. त्यही हुन्छ नि मान्छेहरू सोध्छ नि कसरी अब इङ्ग्लिस एक्सेन्ट हुन्छ नि, यो अमेरिकन एक्सेन्ट कसरी डेभलप गर्ने भन्दाखेरि वर्ड बाई वर्ड कि. हुन्छ नि वर्ड बाई वर्ड सिक्दै गएपछि हजारवटा वर्ड मात्रै छ कि, त्यो अन्त बडी वर्ड छैन. जुन चाहिँ 99% कन्भर्सेसन हुन्छ नि डे टु डे सबैजनाको, त्यसमा इन्क्लुड हुने भनेको 1000 वर्ड मात्रै हो कि. अनि हजारवटा वर्ड भनेको हजुर एक एक दिन गऱ्यो भने 3 वर्षमा हजुरको च्याम्पियन हुन्छ कि. अनि अब जुन रियल फ्लुएन्सी भने चाहिँ धेरै नै गाह्रो छ होइन, त्यसको लागि चाहिँ त्यहाँ 10 वर्ष बस्नुपर्छ होइन. जति वर्ष मैले यहाँ स्पेन्ड गरेको छु त्यति नै मैले उता स्पेन्ड गर्नुपर्छ होइन. त्यो चाहिँ एकदम गाह्रो छ. अब साँच्चै यहाँ खैरी आएर मैले त्यसित कन्भर्सेसन गर्नु पऱ्यो भने नि नेटिभसित मेरो गोर्खे इङ्ग्लिस निस्किन थाल्छ कि. अब त्यो स्वाभाविक हो. अब यहाँ आएर सो अफ गर्न मात्र इजी हो होइन, तर रियालिटीमा चाहिँ मेरो पनि त्यस्तो खतरा चाहिँ छैन होइन. त्यसपछि मैले आफ्नो कलेजको ग्रुप पनि जोइन गरेँ होइन. त्यहाँ चाहिँ अब पहिल्यै गएको नेपाली स्टुडेन्टहरू थुप्रै थिए, अनि अब सबैजनालाई मेसेज गर्न थालियो कस्तो छ कलेज के छ. आफूलाई राइट क्वेसन के हो पनि थाहा थिएन, के सोद्धाखेरि बेटर हुन्छ पनि थाहा थिएन होइन. अब मैले सोध्ने क्वेसन त्यस्तै हुन्छ होइन, एउटा ब्रो थियो होइन, पछि गएर त्यो राम्रै साथी बन्यो मेरो उता गएपछि होइन. तर फर्स्टमा उसको कन्भर्सेसन यस्तो फनी थियो होइन, मैले उसको प्रोफाइल स्टक गरेको थिएँ होइन. अनि उसको पहिला हुन्छ नि ऊ फर्स्ट टाइम अमेरिका जाँदाखेरि कुन एयरलाइन्सबाट गएको थियो भने त्यहाँ उसले चाहिँ चेक इन गरेको थियो कि. अनि ऊ पनि साउथ कोरिया हुँदै गइरहेको रहेछ. अनि मैले उसलाई के क्वेसन सोधेको थिएँ, साउथ कोरियाको एयरलाइन्सबाट जाँदाखेरि के फाइदा छ भनेर सोधेँ. अब त्यस्तो हुन्छ नि हावा क्वेसन केही पनि हुँदैन कि. अब एयरलाइन्स भन्ने कुराको बारेमा पनि कसैले क्वेसन सोध्छ भन्ने जस्तो लाग्छ अहिले होइन. तर त्यो बेला हुन्छ नि खासै नेपाल छोडेर म एक्लै कहिले पनि ट्राभल गरेको थिएँ, त्यो पनि अब सात समुद्र पार अमेरिका त कहाँबाट जानु होइन, त्यत्रो लामो फ्लाइट कहिले गरेको थिएन. अनि त्यही भएर हुन्छ नि एउटा एक्साइटमेन्ट एङ्जाइटी त्यो सबै थियो नि त. अनि मैले उहाँलाई सोधेँ होइन, अनि उहाँले चाहिँ अब के रिप्लाई दिने, राम्रै छ भन्नुभयो होइन. अब त्यो बेला चाहिँ अब यो डेभलप्ड कन्ट्रिज अमेरिका हुन्छ नि यिनीहरूको बारेमा मलाई केही पनि थाहा थिएन, म एकदम गुवाएको थिएँ होइन. मलाई अब नेपालको यताउतिको सबै थाहा थियो होइन, अब एजुकेटेड पनि थिएँ, हाई स्कुल कम्प्लिट गरेँ भनेपछि एक हिसाबले एजुकेटेडै हो होइन. अब एकाडेमिकली चाहिँ एजुकेटेड थिएँ, तर रियालिटी चाहिँ कस्तो छ, वर्ल्ड कस्तो भइसकेको छ होइन, के छ रियल भन्ने कुरा चाहिँ केही पनि थाहा थिएन कि होइन. त्योमाथि कस्तो हुन्थ्यो नि, अब अमेरिका भनेपछि आफूले चाहिँ एकदम धेरै नै स्ट्रेट खतरा भनेर सोचिन्छ नि त, सोचे हुँदो रहेछ होइन.
अनि यत्तिकै भयो होइन, आजको दिन गइहाल्यो जाने दिन भइहाल्यो भन्दै मैले दिन गन्थेँ होइन। अब एनओसी भन्ने लेटर बनाउनु पर्दो रहेछ होइन, नन अब्जेक्सन, त्यो पनि अब लामो लाइन बसेर मैले चाहिँ गएर लिनु पऱ्यो होइन। त्यो ह्याङ्गिङ गार्डन है कहाँ अगाडि थियो होइन, मलाई याद छ कि म त्यहाँ गएर लाइन बसेको थिएँ है। अरू थुप्रै जान्थ्यो अमेरिका जाने होइन, सबैजना प्रफुल्ल थियो त्यहाँ होइन। अनि त्यहाँ गएर चाहिँ एनओसी लियो, त्यसपछि अब मैले $4,500 थियो होइन कलेजको फिस, त्यतिकै ड्राफ्ट पनि बनाएँ। कलेजको फिस चाहिँ मैले ड्राफ्टै बनाएर लिएर जाने विचार गरेको थिएँ होइन, मिल्यो पनि होइन, ठ्याक्कै ड्राफ्ट बनाएँ होइन। अनि त्यसपछि $400-500 मैले क्यास बोकेको थिएँ होइन, ड्याडी उदै थियो, त्यो मलाई खासै टेन्सन थिएन होइन, मेरो सबै कुरा टेकन केयर अफ छ भन्छ अनि मेरो दिमागमा बसिरहेको थियो होइन। अनि त्यो माथि पनि दाई पनि होइसिन्थ्यो, दाई भएपछि पनि अब मलाई खासै हुन्छ, म त्यो दाईसित खासै त्यो मिल्न सकेको थिइनँ किनकि म धेरै सानो थिएँ उहाँ जाँदाखेरि फर्स्ट टाइम अमेरिका होइन, त्यही भएर खासै मैले त्यस्तो इन्टिमेटली चिनाएको थिइनँ। त्यही पनि अब आफ्नै कजन भएपछि चाहिँ एउटा त्यो एउटा हुँदो रहेछ कि, आफ्नो मान्छे हुँदाखेरि चाहिँ त्यो एउटा रिलिफ, एउटा चाहिँ त्यो सेक्युरिटी हुँदो रहेछ कि। त्यसपछि बिस्तारै सपिङहरू भयो होइन, अब अरू अरू मान्छे को कोलाई मैले भेट्थेँ तिनीहरूको पनि एक दुईवटा सामानहरू मैले लिएर जाने भयो होइन। के भन्दाखेरि मम्मी अलरेडी गइसकेको भएर चाहिँ मम्मीलाई सबै आइडिया थियो कि, अनि मम्मी अनि मेरो दाई चाहिँ कुरा गरिरहन्थ्यो होइन, के गर्ने कसो गर्ने सबैको कन्भर्सेसन भइरहन्थ्यो त्यहाँ। त्यही भएर चाहिँ मलाई खासै टेन्सन भएन कि, मेरो सबै आफै भयो कि, अनि सबै कुरा रेडी थियो होइन। अब म ठ्याक्कै निस्किने दिन आयो फाइनली, आज जाने भन्ने थियो होइन। अनि फाइनली जाने बेला भयो होइन, सुटकेसहरू सबै प्याक थियो होइन, सबै रेडी थियो होइन। यही कोठामा थिएँ म होइन, सुटकेसहरू लिएर यहीँबाट बाहिर निस्केको हो होइन, यहीँ बाहिर ढोका बाहिर चाहिँ हजुरबाले मलाई टिका लगाइदिनु भएको थियो होइन। हजुरबाको हल्का फेस डाउन थियो होइन, मैले हजुरबालाई ढोक्दाखेरि पनि हि वाज काइन्ड अफ फिलिङ लो, किनकि उहाँलाई थाहा थियो कि अब यो लास्ट टाइम हो हाम्रो भेट हुने होइन, त्यसपछि भेट हुँदैन भन्ने चाहिँ हजुरबालाई थाहा थियो कि त्यो बेला होइन। किनकि हि वाज भेरी ओल्ड होइन, 86 वर्ष पुगिसक्नु भएको थियो। अनि अब हुन्छ नि मलाई त खासै त्यस्तो लागेको थिएन, तर हजुरबालाई लागेको थियो होइन। तल ओर्लेर ट्याक्सी चढेर गएपछि पनि माथिबाट हजुरबाले चाहिँ हुन्छ नि झ्यालबाट हेरिरहनु भएको थियो मलाई, उहाँको आइजमा देखिन्थ्यो कि त्यो सर्टेन्टी कि अब भेट हुँदैन भन्ने होइन। अनि त्यही नै भयो होइन, द्याट वाज द लास्ट टाइम आई स हिम। अनि त्यतिकैमा एयरपोर्टतिर लाग्यो, एयरपोर्ट पुग्यो, मेरो पुरै साथीहरू 10 थिए होइन, मलाई बाई बाई भन्न होइन, एउटा मोमेन्ट थियो त्यहाँ पनि होइन। अब घरमा दिदीको रुवावासी थियो होइन, किनकि दिदीको भिसा थिएन, मम्मीको चाहिँ भिसा थियो, दिदी रोइरहेको थियो होइन, मलाई पनि लास्टै दिक्क लागिरहेको थियो होइन। अनि त्यसपछि निधारमा रातो टिका लिएर सुटकेस घिसार्दै सेल्फी स्टिक बोकेर म एयरपोर्टभित्र छिरेँ। अब यो सबै एकदम नयाँ एक्सपिरियन्स थियो होइन, बच्चामा इन्टरनेसनल यसरी ट्राभल गरेको भनेको ब्याङ्ककमा थियो होइन, तर त्यो बेला म 4 वर्ष थिएँ, मलाई खासै याद छैन होइन। त्यही भएर चाहिँ यो इन्टरनेसनल फर्स्ट ट्रिप जस्तो थियो मेरो होइन, म एकदमै नै एक्साइटेड थिएँ कि सबै कुराको लागि होइन। त्यहाँभित्र गएपछि फर्महरू भर्नुपर्ने रहेछ होइन, फर्महरू भरियो होइन, त्यसपछि अब त्यहाँ पनि सोध्दो रहेछ होइन, अलिकति खासै त्यस्तो केही सोध्दैन होइन, अब के गर्न जानुलाई यताउति सोध्दो रहेछ, त्यो सबै भयो होइन। त्यसपछि चेकिङहरू भयो, सबै कुरा भयो, अब गेटमा जाने भन्ने भयो। बेलुका भइसकेको थियो, म गेटमा गएर बसेँ होइन, त्यो बेला चाहिँ अब एउटा सेन्स अफ रियलाइजेसन कि अब मेरो टोटली लाइफ चाहिँ चेन्ज भइरहेको छ। त्यो बेला चाहिँ मैले आफूलाई हेरिरहेको थिएँ होइन ऐनामा। अनि यही त्रिभुवन इन्टरनेसनल एयरपोर्टमै हो कि मैले फर्स्ट टाइम डलर युज गरेर केही किनेको होइन, मैले हाफबाट चुरोट किनेको थिएँ होइन, सूर्य चुरोट। त्यो बेला अब फ्लाइटको लागि 2 घन्टा थियो होइन, अनि म त्यहाँ स्मोक गर्दै यताउति गर्दै होइन, घरमा कुरा गर्दै होइन, अब यही हो। अनि खासमा त्यो गेटमा मैले एउटा साथी पनि बनाएको थिएँ कि, ऊ चाहिँ आर्लिङटन गइरहेको रहेछ टेक्सासको होइन। अनि हामी दुईजनाको स्टोरी उस्तै उस्तै थियो होइन, अनि हामी दुईजना एकदम मिल्ने साथी जस्तै भएको थियो कि त्यहाँ होइन ट्रान्जिटमा। अनि उसको सिट चाहिँ ठ्याक्कै मेरो पछाडि थियो होइन, अनि मेरो साइडमा एउटा विदेशी थियो, उसको साइडमा पनि एउटा विदेशी थियो। अनि अब नेपाली नेपालीसँगै बस्नु पऱ्यो भनेर चाहिँ नि पछाडिको खैरेलाई चाहिँ नि कुरा मिलाएर म पछाडि गएर बसेँ होइन। अनि पछि जब त्यो खानेकुरा लिएर आउँछ नि, मिल लिएर आउँछ नि होइन, उसलाई चाहिँ हिन्दू मिल परेछ कि त्यो खैरेलाई, किनकि एकदम मेरो सिटमा थियो नि त होइन। अनि मलाई चाहिँ त्यसो खाना परेछ, मैले खान थालिसकेको थिएँ, मलाई त थाहा नै थिएन, मैले बिर्सिसकेको थिएँ हिन्दू मिल भन्ने नि होइन। अनि पछि फेरि सरी भनेर हिन्दू मिल पनि ल्याइदिएँ होइन। अनि त्यसरी चाहिँ मैले 2 मिल खान पाएको थिएँ होइन, त्यो खैरे त साइको भइरहेको थियो होइन, मलाई त बाल्दैन, मैले 2 खाइरहेको थिएँ होइन। अनि त्यसपछि हल्का ड्रिङ्क्सहरू गरेको थिएँ होइन, रमाइलो भएको थियो त्यो फ्लाइट होइन। अनि बिहानतिर म सियोल कोरिया पुगेको थिएँ होइन। अनि 2-3 घन्टा सुत्ने पनि होइन, तर कसो भने त्यो निन्द्राले लाग्ने लेथार्जी हुन्छ नि, त्यो थकाइ नै थिएन कि, किनकि म अमेरिका गइरहेको थिएँ होइन, त्यो दिमागमा हुन्छ नि होइन, निन्द्राले मलाई खासै परेशान गरेको थिएन त्यो बेला। सियोलमा 4-5 घन्टा ट्रान्जिट थियो, त्यहाँ मैले अब चिप्स चिप्स खाएँ, कोरियन चिप्सहरू, कोरियन अब त्यो बर्गर सर्गर खाएँ, लाइक रियली डेभलप कन्ट्री छिरेको भने म फर्स्ट कोरिया नै हो कि। अनि गेटको टोयलेटमा गएर मैले सबै चुरोटहरू चुडालेर फालिदिएँ कि हुन्छ नि। एकजनाले भनेको थियो कि होइन, अब अमेरिकामा चाहिँ अब चुरोट चुरोट बोकेर गयो भने नराम्रो इम्प्रेसन पर्छ, त्यही भएर चाहिँ नलाग्दा राम्रो भन्दै थियो दिमागमा। अब बेकार डिपोर्ट गर्दै भने चुरोटको कारणले टेन्सन हुन्छ भनेर मैले चुरोट सबै साउथ कोरियामा फालिदिएर हिँडेको थिएँ कि होइन। अनि त्यसपछि प्लेनको लाइन लाग्यो होइन, लाइनमा म बसेँ होइन, प्लेनभित्र गएँ, प्लेनमा गएर बसेँ। ठुलो प्लेन थियो कि, ठुलो एयर बस थियो होइन, अनि त्यहाँ गएर बसेँ। बस्ने बित्तिकै होइन त्यो दिमागमा अचानक अर्को रियलाइजेसन भयो कि, ए अब यो प्लेन सिधै अमेरिका गएर रोकिन्छ भन्ने मेरो फिल आयो कि। अनि एयरपोर्टमा नि मलाई आफ्नो एक्सले फोन गरेको थियो होइन, त्यो बेला अब रुवावासी भएको थियो त्यसको होइन,
अलिकति बिजोक गरी ब्रेकअप भएको थियो, त्यही भएर चाहिँ अब प्लेनमा चढ्दाखेरि पनि हुन्छ नि एउटा खल्लो खल्लो चाहिँ थियो होइन, अमेरिका जाँदाखेरि त्यस्तो हुँदो रहेछ कि अब पहिला पहिला कस्तो लाग्थ्यो भन्दा अब अमेरिका भिसा लगाएपछि त मलाई केही पनि चाहिँदैन जस्तो लाग्थ्यो होइन, तर भिसा लगाएपछि त्यो घट्दै जाँदो रहेछ कि त्यो एक्साइटमेन्ट हुन्छ, नयाँ कुराले चाहिँ टेक ओभर गर्न थाल्दो रहेछ किनकि लाइफ त नेभर स्टप्स होइन, सबैको पुच्छर चाहिँ हुन्छ कि होइन। त्यही भएर मलाई याद छ कि त्यो प्लेनमा बसिरहेको थियो, हल्का फुल्का पानी परिरहेको थियो होइन, त्यो कोरियन एयरलाइन्स थियो होइन, अनि म ऐनाबाट बाहिर हेरेको थिएँ, मैले ठ्याक्कै ऐनाको सिट पनि पाएको थिएँ, ट्राभल एजेन्सीले नै मिलाइदिएको थियो, अनि ऐना बाहिर हेरेर म चाहिँ हल्का मुड अफ थिएँ कि म हुन्छ नि, किनकि अब एकदमै नै त्यो खतरा रिलेसनसिप थियो त्यो बेला होइन, एकदमै म डिप लभमा परेको थिएँ अरे त्यो बेला होइन। तर एज सुन एज द प्लेन टुक अफ, प्लेनले टेक अफ गर्ने बित्तिकै त्यो सबै गयो कि, अनि यो फ्लाइट चाहिँ एकदम लामो थियो होइन, अब म यसमा चाहिँ राम्रोसितै सुतेँ भनौँ होइन, अब सुतेँ वरेँ होइन, त्यहाँ अब ट्रान्जिटमा अर्को पनि एकजना बुढाबुढा मान्छे थिएँ होइन, उहाँ चाहिँ यहाँको एउटा युनिभर्सिटीको प्रोफेसर थियो अरे, अनि उहाँ पनि ह्युस्टनै गइरहेको थियो होइन, मेरो जुन चाहिँ साथी थियो नि इनिसियल साथी, ऊ चाहिँ अब युटिए गइरहेको भएर ऊ चाहिँ ड्यालस जाने प्लेनमा चढेँ होइन, म चाहिँ अब ह्युस्टन जाने प्लेनमा चढेँ होइन, अनि अब अमेरिकाको बिहानको टाइममा ल्यान्डिङ थियो होइन, मलाई खासै थकाइ पनि लागेको थिएन, मलाई केही पनि लागेको थिएन, म चाहिँ मेरो दिमागै ब्ल्याङ्क थियो कि, किनकि अब सबै कुरा नयाँ थियो कि, इन्टरनेसनल फ्लाइट होइन, अब टोटली आफ्नो लाइफ चेन्ज भइरहेको छ, आफूलाई के एक्सपेक्ट गर्ने केही आइडिया थिएन कि, अब सोच्नलाई पनि त इन्फर्मेसन चाहिन्छ नि त होइन, त्यो इन्फर्मेसनै थिएन कि, अब सोच्ने कुरै थिएन, मेरो दिमाग टोटली ब्ल्याङ्क थियो होइन। त्यसपछि ठ्याक्कै ह्युस्टनको वरिपरि घुमाउन थाल्यो कि प्लेन, त्यो ल्यान्ड गर्नको लागि ठ्याक्कै मिलेर आएर हुन्छ एयर ट्राफिकले गर्दाखेरि, अनि मैले ह्युस्टन टेक्सस देखेँ होइन, अब त्यो पुरै हुन्छ नि फ्ल्याट होइन, अनि अब त्यो कस्तो हुन्छ नि त्यो बाटोहरू चाहिँ ठ्याक्ठ्याक ठ्याक्ठ्याक मिलेको हुन्छ नि, एउटा सिटी कस्तो अर्गनाइज जस्तो लाग्यो कि होइन, किनकि अब प्लेन लो अल्टिट्युडमा पुगिसकेको थियो होइन, त्यही भएर चाहिँ मैले नेबरहुडहरू अनि डाउन टाउनहरू सबै देखिरहेको थिएँ होइन, अब मैले जे देखिरहेको थिएँ त्यसबाट के बुझ्ने चाहिँ मलाई खासै थाहा थिएन होइन, त्यही पनि अब हेर्दाखेरि यो त खतरा छ जस्तो लागिरहेको थियो होइन, अनि एकैछिन प्लेन घुमाएँ अनि त्यसपछि ल्यान्ड गरेँ होइन, ल्यान्ड गर्दाखेरि म साइको भयो कि, कत्रो एयरपोर्ट होइन, लास्टै ठुलो एयरपोर्ट होइन, काठमाडौँ जत्रो एयरपोर्ट जस्तो लाग्यो हुन्छ नि, एयरपोर्टको साइज काठमाडौँ जत्रो लाग्यो मलाई होइन, अनि म प्लेनबाट निस्केर होइन वाइफाई कनेक्ट गर्ने बित्तिकै फर्स्ट कुरा हेरेको भनेकै साइज हो कि, ह्युस्टनको एयरपोर्टको साइज र काठमाडौँको साइज कत्रो छ भने हेरेँ होइन, अलमोस्ट उत्रै रहेछ कि। अनि त्यसपछि चाहिँ नि होइन म चाहिँ नि हलिउडभित्र छिरेको मलाई फिलिङ आइरहेको थियो कि, अब जुन त्यो मैले मुभिजहरूमा देख्थेँ नि क्यारेक्टर त्यस्तै टाइपको मान्छेहरू होइन, आफ्नो लुगाको गति हेऱ्यो, आफ्नो ताल हेऱ्यो होइन, अनि वरिपरिको मान्छे हेऱ्यो, ओ माई गड भन्ने एउटा फिलिङ आउँथ्यो होइन, त्यहाँभित्रको सबै कुरा मिलेको चिटिक्क इन्फ्रास्ट्रक्चर होइन, अब त्यो यति ठुलो कि अब भनेर साथ दिने छैन कि, अब कोरिया खतरा लागेको थियो होइन, अब ह्युस्टन टेक्सस पुगेपछि त्यो नै बवाल जस्तो लाग्यो होइन, अब कोरियाको एयरपोर्ट खतरा थियो होइन, तर अमेरिका मलाई एकदम बेस्ट किन लाग्यो भने त्यहाँ चाहिँ ल्याङ्ग्वेज पनि मिल्यो कि, इङ्ग्लिसमा छ नि त सबै कुरा, अनि बच्चै थिएँ इङ्ग्लिस पढाइ होइन, एक हिसाबले मेरो त होइन इङ्ग्लिस नेपालीभन्दा राम्रो छ होइन, अनि त्यही भएर चाहिँ त्यस्तो फरेन लागेन कि मलाई अमेरिका होइन, अनि धेरै हलिउड मुभिजहरू हेरेको कारणले पनि होइन मलाई चाहिँ अमेरिकन एक्सेन्ट मन पर्थ्यो कि, बुझ्न पनि सजिलो लाग्थ्यो होइन, अब ब्रिटिस सुन्दाखेरि चाहिँ एकदमै नै हुन्छ क्लासी सुनिन्थ्यो होइन, तर मलाई बुझ्नको लागि अनि कन्भर्सेसन गर्नको लागि अमेरिकन इङ्ग्लिस एकदम बवाल लाग्थ्यो कि पहिल्यैदेखि। इमिग्रेसनतिर गएँ म होइन, अनि त्यसपछि त्यहाँ चाहिँ यत्रो ठुलो एउटा पुलिस उभिरहेको थियो कि, दुइटा हुन्छ नि दुइटा कुकुर बोकेर होइन, अब त्यो नजारा मैले देख्दाखेरि चाहिँ होइन, अब हेर्दाखेरि डब्ल्युडब्ल्युईको रेस्लर जस्तो थियो कि, त्यो यत्रो ज्याक होइन, त्यत्रो मान्छे मैले लाइभ देखेकै छैन जिन्दगीमा होइन, अनि मैले त्यसलाई हेरिरहेँ कि हुन्छ नि, अब त्यस्तो नजारा मैले देखेकै थिइनँ होइन, ओ माई गड भनेर हेरिरहेँ होइन, अनि त्यसले मलाई कि बिच यु फिट म्यान किप वकिङ भने होइन, त्यसपछि त मेरो साथ उड्यो होइन, म दौडिहालेँ त्यहाँबाट भागिहालेँ होइन, अनि त्यसपछि म इमिग्रेसनमा पुगेँ होइन, यत्रो ठुलो एउटा अफिसर थियो होइन, केटी थियो होइन, एकैछन ठ्याक अनि हानी भने कि मलाई होइन, अनि त्यसपछि मलाई अर्को के फिलिङ आयो भनेदेखि ए मैले सबै चोट फालेर राखेँ, धन्न फालिछु होइन, यहाँ सोध्दो रहेछ अनि मलाई दिमागमा परेँ होइन, हुन त खासमा पछि होइन त्यो अब चुरोट लिएर आएर के गर्छ र त्यसले मलाई होइन, त्यही पनि अब दिमागमा खौफ के होइन हुन्छ नि, अब केही थाहा छैन रियालिटी के छ भने, अहिले सम्झ्दाखेरि हाँस उठ्छ कि, अनि मलाई याद छ कि जसले चाहिँ मलाई क्वेसनहरू सोधेको थियो नि इमिग्रेसन अफिसर, त्यसै हात पनि भाँचेको थियो होइन, त्यसले मलाई सुरुमा त एकदम ठाडो ठाडो क्वेसन सोधेँ होइन, त्यो फर्स्ट टाइम इन्टरभ्यू दिन जाँदाखेरिको जस्तो फिलिङ आएर थियो मलाई होइन, क्यानी फ्यास मि I-20 भने होइन, त्यसपछि मैले आफ्नो I-20 दिएँ होइन, अनि यताउति हेऱ्यो होइन, अनि त्यसपछि I-95 भन्ने डकुमेन्ट पनि चाहिँदो रहेछ, त्यो पनि दिएँ मैले होइन, त्यसपछि त्यसले मेरो पासपोर्टमा स्ट्याम्प हान्यो अनि म भित्र छिरेँ, अनि त्यहाँबाट निस्किने बित्तिकै ल अब अमेरिका छिरियो भन्ने एउटा फिलिङ आयो कि, अनि होइन अब त्यहाँ अब कसो मलाई याद छ होइन, मैले त्यहाँ खैरेसित बोल्न मन लागेको थियो होइन, के बोलाउँ हो होइन, अनि मैले एउटा पुलिसलाई गएर सोधेँ कि एक्सक्युज मी सर वेयर इज द एक्जिट भनेर सोधेँ मैले त्यसलाई होइन, त्यसले वे इट्स एज एक्जिट भने कि होइन, त्यो एक्जिटतिर लगाएर त्यहाँ एक्जिट छ हेर भनेर भने होइन, अनि म त्यहाँ एक्जिटतिर लागेँ बाहिर निस्केँ होइन, बाहिर निस्किने बित्तिकै त्यो जुन बुढा मैले भेटाएको थिएँ नि
प्रोफेसर भनेको थिएँ नि नेपाली, तिनी पनि बाहिरै रहेछन् कि. अब खासमा के भएको थियो भने मसित फोन थिएन होइन, अनि अब मलाई के गर्ने कहीँ केही थाहा थिएन होइन. अनि मैले उहाँलाई गएर भने मलाई एउटा कल गर्नु छ भने होइन, मैले सुटकेसमै दाईको नम्बर लेखाएको थिएँ कि त्यस्तै पर्ला भनेर होइन. त्यहीबाट मैले कल गरेँ दाईलाई, दाईले ल ल म आइहालेँ भनेर दाई आइसियो होइन. त बाहिर निस्किँ म तँलाई त्यहीँ भेट्छु भन्छु होइन. म बाहिर निस्किँ यताउति हेरेर त्यो ठ्याक्कै साइडबाट दाई आइसियो होइन. के छ भन्छु होइन, ठिक छ अरे. म त अल्लो परेको थिएँ होइन, बाहिर बाटो हेरेँ होइन, यस्तो गर्मी थियो होइन. म त एयरपोर्टबाट निस्केपछि वास त्यो तातो हावाले मुखमा हाने होइन. ओ माई गड, के हो यस्तो भएको थियो होइन. मद्रास गएको जस्तो गर्मी थियो होइन. अनि त्यो स्मेल के, जुन त्यो बाटोको स्मेल हुन्छ टोटल्ली, त्यो अमेरिकाको एउटा डिस्टिङ्क्ट स्मेल छ कि, हुन्छ नि आउटडोर रोडतिरको एउटा डिस्टिङ्क्ट स्मेल छ कि, त्यसले हाने होइन. अनि हुन्छ नि एउटा त्यो अब दिमाग टोटल्ली एम्टी कि, जुनमा हेरेर त्यसलाई नै प्रोसेस गर्नलाई नै मसित टाइम थिएन कि. त्यति एउटा कुरा भइरहेको थियो त्यहाँ होइन. अनि त्यही बेला ठ्याक्कै साइडबाट दाई आइसक्यो होइन. दाइले ओह भन्छ होइन, ल हिँड भन्छ होइन. गाडीमा गएर बसेँ होइन. फर्स्टमा त म ड्राइभर सिटतिर गएँ होइन, उतापट्टि हो भन्छ होइन. उतापट्टि गएर बसेँ होइन. अनि म त हेरेँ हेरेँ कि दाइले एयरपोर्टबाट गाडी निकाल्छु होइन. अनि मैले सिट बेल्ट लाएको थिइनँ होइन. अनि दाइले चाहिँ ओह सिट बेल्ट ला, नभए तँलाई टिकट दिन्छु पुलिसले भने होइन. हत्तन पत्तो सिट बेल्ट लाएँ होइन. मैले त्यो बाटो हेरेँ कि होइन, एउटा पनि बम्प छैन कि, हुन्छ नि सुल्ल गएको छ होइन. अब यसो गाडी हेऱ्यो होइन, गियर चेन्जै हुँदैन होइन, सबै अटोमेटिक होइन, चुइँ गएछ होइन. अनि त्यसपछि जुन त्यो बाटो छ नि, दुई लेन जाने दुई लेन आउने, त्यसपछि चार लेन जाने चार लेन आउने, त्यसपछि छ लेन जाने छ लेन आउने होइन. म त एकछिन त होइन त्यो जुन इन्फर्मेसन प्रोसेसै गर्न सकेन कि. साइडमा मेरो मम्मीले फोन गरेर यसो दाइलाई होइन, दाई मम्मीसित कुरा गरेको थियो, मलाई त्यो थाहा नै छैन कि. अनि म्यानेजमेन्ट हुन्छ नि, एक एक पार्ट हुन्छ नि, कहीँ पनि हुन्छ नि थोत्रे भन्ने नै छैन कि. थोत्रे देखियो भने पनि त्यो ब्युटिफुल थोत्रे कि, हुन्छ नि आँखालाई प्लेजेन्ट कि, आँखाको सुकुन भन्छ नि. जहाँ हेर्दाखेरि पनि त्यो दिक्क लाग्ने भ्यू नै छैन कि. सबैतिर पर्फेक्सन, टक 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 मिलेको होइन.